नमस्कार सबैजनालाई आजको यस भिडियोमा म हजुरलाई कसरी कुनै पनि मुभी वा सफ्टवेयर फ्रीमा डाउनलोड गर्ने भन्ने कुरा सिकाउन गइराखेको छु सो भिडियो कम्प्लिट हेरिदिनु होला ओके सो कुनै पनि भिडियो डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटर र मोबाइलको कुनै पनि एउटा ब्राउजरमा जानुहोस् जस्तै म आफ्नो गुगल क्रोममा गएँ त्यसपछि यहाँ तपाईँको सबभन्दा पहिला वेबसाइट 9xmovies.tube क्लिक गर्नुहुन्छ गर्नुहोस् त्यसपछि यहाँ तपाईँको अहिलेका लेटेस्ट मुभीहरूको तपाईँको यहाँ लिस्ट आइसकेको छ जसमध्ये तपाईँले आफूलाई चाहिएको यसपछि यो एउटा कुरा गरी एडभर्टाइजमेन्ट एकदम धेरै आउँछ सो कुनै पनि एडभर्टाइजमेन्टलाई क्लिक नगर्नु होला त्यसलाई क्लोज गरिदिनु होला ओके जस्तो अब तपाईँको यहाँ लकीको यो जुन छ है यो मुभी आएको छ यसलाई डाउनलोड गर्नु पऱ्यो यसलाई डाउनलोड गर्नुको लागि क्लिक गर्नुहोस् यसमा त्यसपछि क्लोज गरिदिनुहोस् अगेन फेरि क्लिक गर्नुहोस् अनलाइन क्लोज गरिदिनुहोस् किनकि यसमा चाहिँ एडभर्टाइजमेन्ट एकदमै धेरै मात्रामा आउँछ सो इरिटेट नहुनु होला ओके ल क्लिक गरिसकेपछि त्यसपछि तपाईँ आउनुहोस् यहाँ तपाईँको सिनहरू यानि कि स्क्रिनसटहरू देखाएको हुन्छ अनि तलपट्टि यहाँ तपाईँको क्वालिटी दुइटा क्वालिटी एभाइलेबल छ 480 पिक्सल र 720 पिक्सल सो जुन पिक्सल तपाईँलाई चाहिएको छ त्यो पिक्सलमा क्लिक गर्नु लाइक म 720 पिक्सलमा क्लिक गरेँ अगेन फेरि लेन क्लोज गरिदिनु फेरि क्लिक गर्नुहोस् फेरि क्लोज गरिदिनुहोस् यसमा चाहिँ राइट क्लिक गरेर फेरि क्लोज गरिदिनुहोस् राइट क्लिक फेरि क्लोज गरिदिनुहोस् राइट क्लिक र ओपन लिङ्क यहाँ न्यू ट्याबमा क्लिक गर्नु सजिलो हुन्छ यसरी त्यसपछि गो टु डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् त्यसपछि क्लिक टु भेरिफाईमा क्लिक गर्नुहोस् त्यसपछि प्लिज वेट एक्सन वेट गर्नुहोस् क्लिक टु जनरेट लिङ्कमा क्लिक गर्नुहोस् गो टु डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् त्यसमा यहाँ विभिन्न प्रकारको डाउनलोड लिङ्कहरू एभाइलेबल गरेको छ जसमा तपाईँलाई जुन सजिलो लाग्छ है त्यसै क्लिक गर्नु फिलहाल त देसी अपलोड भन्ने छ यो सजिलो छ यसै क्लिक गर्नुहोस् त्यसपछि वेट गर्नु 5 सेकेन्ड 5 सेकेन्ड कम्प्लिट भइसकेपछि क्रिएट डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् क्लोज गरिदिनु क्लिक एड डाउनलोडमा क्लिक गर्नुहोस् यसलाई नि क्लोज गरिदिनुहोस् यो एडभर्टाइजमेन्ट हो फेरि क्लिक गर्नुहोस् यसै प्रोसेसिङ हुन्छ त्यसपछि बल्ल त्यही पेज खोल्छ अब अगेन क्लिक टु भेरिफाईमा क्लिक गर्नुहोस् प्लिज वेट क्लिक टु जनरेट लिङ्कमा क्लिक गर्नुहोस् फेरि प्लिज वेट अब गेट डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँको मुभी डाउनलोड हुन स्टार्ट हुन्छ स्टार्ट डाउनलोडमा क्लिक गरिदिनुहोस् कम्प्लिट ओके यसरी तपाईँले कुनै पनि मुभी डाउनलोड गर्न सक्नुहुन्छ वेबसाइटदेखि सो फिलहाल मैले यसलाई क्लोज गरिदिएँ ओके अब अर्को वेबसाइट रहेको छ तपाईँको यहाँले sdpolyapp.xyz यसमा तपाईँले है मुभीहरू डाउनलोड गर्न सक्नुहुन्छ सो यदि मुभी चाहिएको छ त त्यो मुभीमा तपाईँले क्लिक गर्नुहोस् त्यसपछि यो चाहिँ 9xभन्दा अलिकति सहज छ यो वेबसाइट किन यसमा त एडभर्टाइजमेन्टहरू छैन ओके सो तपाईँको यहाँनिर अब क्वालिटी प्रोभाइड गरेको छ सो जुन क्वालिटी तपाईँलाई चाहिएको छ त्यो क्वालिटी चुज गर्नु फिलहाल म यसमा 480 चुज गरेँ यसलाई क्लिक क्लोज गरिदिनु अघि यसमा क्लिक गर्नुहोस् त्यसपछि अनलक डाउनलोड लिङ्क हेयरमा क्लिक गर्नुहोस् जेनरेट लिङ्कमा क्लिक गर्नुहोस् एन्ड हल्का माथि स्क्रोल गरेर प्लिज वेटमा क्लिक गर्नु अनलक डाउनलोड लिङ्कमा क्लिक गर्नुहोस् देन त्यसपछि यहाँनिर तपाईँको तिनवटा लिङ्क प्रोभाइड गरेको छ डाउनलोड गर्नुको लागि एउटा जी ड्राइभ डाइरेक्ट टू एउटा वाच र एउटा मेगा सर्भर ओके सो यसमा तपाईँले मेगा सर्भरमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तपाईँको मेगा सर्भरको लिङ्क खुलिसकेको हुन्छ अनि त्यसपछि यहाँ अप्सन आउँछ एउटा इम्पोर्ट एउटा डाउनलोड छ तपाईँले डाउनलोडमै क्लिक गर्नु होला देन तपाईँको डाउनलोड स्टार्ट गरिदिन्छ यो डाउनलोड कम्प्लिट भइसकेपछि तपाईँको फेरि तलपट्टि डाउनलोड हुन्छ ओके सो यसरी तपाईँले मुभीलाई सजिलो तरिकाले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ यो लकडाउनको बेलामा सो यो त थियो अब मुभीहरू डाउनलोड गर्ने अब हामीले सफ्टवेयर डाउनलोड गर्नतर्फ लाग्यौँ सफ्टवेयर डाउनलोड गर्नको लागि यसमा
वेबसाइट छ केट इन्टु पिसी डट कम यो एकदम अहिलेसम्मको सबैभन्दा सजिलो इजी वेबसाइट हो यसमा चाहिँ गएर तपाईँले सजिलै तरिकाले कुनै पनि सफ्टवेयर आफूलाई चाहिएको कुनै पनि सफ्टवेयर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ नि शुल्क फ्रीमा र मेक्सिमम सफ्टवेयर यसको यो वेबसाइटको एउटा चाहिँ राम्रो पोइन्ट के छ भने चाहिँ मेक्सिमम सफ्टवेयर जुन क्र्याकहरू हुन्छ कि जेनेरेटरहरू हुन्छ त्यो यसले प्रोभाइड गर्छ ओके सो यसमा तपाईँलाई चाहिएको सफ्टवेयर जस्तो सफ्टवेयर क्याटेगोरीमा गएर हेर्न सक्नुहुन्छ या अपरेटिङ सिस्टम भयो 3D क्याड भयो ग्राफिक डिजाइन रिलेटेड सफ्टवेयर भयो मल्टिमिडिया रिलेटेड सफ्टवेयरहरू भयो डेभलपमेन्ट रिलेटेड सफ्टवेयर भयो एन्टिभाइरसहरू भयो एजुकेसनहरू भयो रिलेटेड सफ्टवेयर भयो या ट्युटोरियल्सहरू ओके सबै कुरा यसमा पाउन सक्नुहुन्छ सो जुन सफ्टवेयर तपाईँलाई चाहिएको छ त्यो सफ्टवेयर तपाईँले यसरी यहाँदेखि चुज गर्न सक्नुहुन्छ यहाँ सर्च गर्न सक्नुहुन्छ ओके सो म फिलहाल अपरेटिङ सिस्टममा गएर ल यो विन्डो 8 जुन छ है यसको लेटेस्ट अपलोड रहेछ मे 21 को यसलाई क्लिक गरेँ त्यसपछि तल स्क्रोल गर्नु होला स्क्रोल गरिसकेपछि तलपट्टि यहाँ तपाईँको यसरी डाउनलोड बटन आउँछ यहाँ क्लिक गर्नुहोस् देन अब एकछिन वेट गर्नु एकछिन वेट गरिसकेपछि तपाईँको डाउनलोड अटोमेटिकली स्टार्ट हुन्छ ओके सो हेर्नु यहाँ डाउनलोड हुन स्टार्ट भइसक्यो ओके यसरी तपाईँले कुनै पनि सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ यसरी तपाईँको अर्को जुन वेबसाइट छ सफ्टवेयर डाउनलोड गर्ने त्यो चाहिँ छ तपाईँको download.com ओके त्यसो भए यसलाई पज गरिदिनु download.com जानुहोस् ओके सो download.com गइसकेपछि यहाँ तपाईँको खुल्यो अब यहाँ चाहिँ यो पनि तपाईँको एकदम सजिलो छ यसमा धेरै सफ्टवेयर एभाइलेबल छ फ्रीमा सो सबभन्दा पहिला यहाँ छ तपाईँ बेस्ट सेक्युरिटी सफ्टवेयर ओके यो बेस्ट सेक्युरिटी सफ्टवेयर यानि कि एन्टिभाइरसका ग्रुपहरू आयो यसमा अब यसमा तपाईँले के को लागि डाउनलोड गर्न चाहनुहुन्छ यसमा चाहिँ यो सही इजी छ सजिलो छ कि हामीले जुन सफ्टवेयर डाउनलोड गर्न चाहन्छौँ त्यो के को लागि तर विन्डोजको लागि हो कि म्याकको लागि हो कि एन्ड्रोइडको लागि हो कि आइओएस आइफोनको लागि हो चाहिँ इजिली हामीले चुज गर्न सकिन्छ गेट इन्टु पिसीमा चाहिँ ओन्ली पिसी रिलेटेड सफ्टवेयर मात्रै एभाइलेबल छ भने यसमा चाहिँ हाम्रो है विन्डोज म्याक एन्ड्रोइड र आइओएसको लागि एभाइलेबल हुन्छ सो यसरी तपाईँको युटिलिटी सफ्टवेयर आयो यहाँ यसरी तपाईँको बेस्ट गेम सफ्टवेयरहरू गेमहरू पनि यसमा प्रोभाइड छ है फ्रीमा छ सबै कुराहरू ओके देन सी अल गरेर प्रत्येक क्याटेगोरीमा सी अल गरेर तपाईँले अरू पनि रिलेटेड यस रिलेटेड सफ्टवेयर हेर्न सक्नुहुन्छ ओके यो म्युजिक एन्ड अडियो सफ्टवेयर रिलेटेड आयो यो चाहिँ बेस्ट ब्राउजर सफ्टवेयर आयो यसरी तपाईँले जुन सफ्टवेयर चाहिएको त्यो सफ्टवेयर तपाईँले चुज गर्न सक्नुहुन्छ सो फिलहाल मैले यसमा चाहिँ ल एउटा यो छ एभेन्ट भन्ने एउटा ब्राउजरले चाहिँ यसमा यसलाई डाउनलोड गरेर म तपाईँलाई देखाएँ सिम्पल त्यसमा क्लिक गर्नु त्यसपछि डाउनलोड हेर्छ डाउनलोड हेरमा क्लिक गरिदिनुहोस् त्यसपछि तपाईँको यहाँ एकछिनमा डाउनलोड हुन स्टार्ट गर्छ वेट गर्नु सो यसरी हामीले इजिली एकदम सजिलै तरिकाले डाउनलोड गर्न सकिन्छ आफूलाई चाहिएको कुनै पनि सफ्टवेयर